घण्टीमा भोट हाल्ने एकजना युवा नेपाली कांग्रेसको टी-सर्ट र झण्डा बोकेर शेरबहादुर देउवालाई स्वागत गर्न आए। बेरोजगार भएर बस्नभन्दा यसो रमाइलो हुन्छ कि भनेर उनी शेरबहादुर देउवालाई स्वागत गर्न निस्केका थिए। उनलाई डर थियो कि घरमा बसेर डिप्रेसनमा गइन्छ कि भन्ने। उनी शेरबहादुर देउवालाई पुलिसले के गर्छ, जनताले के गर्छ भनेर रमाइलो हेर्न आएका थिए। उनलाई लागेको थियो कि फेरि पनि कसैले देउवालाई कुटिहाल्छ कि भन्ने। आज पनि नपिट्ने हो कि बुढालाई हैन कसैले त्यस्तो पो हुन्छ नि त कोही बेला। यसो रमाइलो फुर्सद थियो घरमा हैन, फ्री टाइममा बसिरहेको थिएँ, यसो रमाइलो होस्, माहौल होस्, सोसियली हैन इन्गेज हुन पाइयोस् भनेर आएको हो क्या। मेन कुरा चाहिँ बुझ्नु न, घर बस्दा बस्दा मान्छे डिप्रेसनमा जाला जस्तो भइसक्यो हैन। चारवटा कोठा हेरे कोठाले बोलाए जस्तो लाग्छ कोही बेला हैन। रमाइलो गर्न आएको हो क्या जुन चाहिँ हैन। मैले सपोर्ट गरेको के अरे उलाई हो हैन, रासोपालाई हो। यो मान्छे शेरबहादुर देउवालाई स्वागत गर्न आएको होइन। यो मान्छे नेपाली कांग्रेस र शेरबहादुर देउवाको मजाक उडाउन आएको। रासोपाका समर्थकहरू पनि खतरै छन्। कांग्रेसको झण्डा बोकेर कांग्रेसको टी-सर्ट लगाएर मिडियामा आएर कांग्रेसकै बेइज्जत गरिदिन्छन्। हो, यसलाई भन्छ घुसपेट।